single day I'm gonna make something great. That's my way. Every single day I'm gonna make. पानी आयो यता जाने होइन माछा मार्न हजुर यसो माछा मार्न जानु पर्ला त 5 किलो 5 किलो पर्दैन 10 किलो 2 किलो त 2 किलो त परेन नि दिदी आउनु भन्छ 2 किलो त पर्ला नि अब अहिले 1 किलो जति 1 किलो जतिको हाराहारी चाहिँ पर्न सक्दैन होइन माछा मार्नलाई त भात खाएर लाइक बन्दोबस्त गरेर दुईजना मात्रै हिँड्न पर्छ राति एउटा लाइक गर्ने एउटा ल आज हाम्रो दाइले चाहिँ अब जालो हान्दै हुन्छ माछा मार्नलाई जाल त्यही उहाँले चाहिँ कसरी जालो हान्नुहुन्छ भनेर नि यसो हामी चाहिँ सिक्नलाई जाँदैछौँ अनि दाइले चाहिँ माछा मार्नुहुन्छ हामी त्यही अनुसार फलो गर्ने दाइलाई होइन माछा कसरी मार्नुहुन्छ जालोमा जाल हुन्छ नि के जालो जाल मलाई त जाडो भएन जाडो भएन जाडो भयो नि अति जाडो है जाडो जाडो बढेको फिलिङ पनि भयो जस्तो अस्ति घरेलमा पनि घरेलमा पनि जाडो लागिरहेको थियो तर कोलेलीमा हुँदा जाँदाखेरि चाहिँ मलाई त्यति जाडो लागेन कोलेली गाइस अब हामी चाहिँ इडी खोला आइपुग्यो होइन हामी चाहिँ खोरामुख बजारको इडी खोलामा छौँ अहिले अब चाहिँ हामी त्यो समयमा माछा जालोबाट कसरी मार्ने भने हामी प्रयास गर्छौँ अहिले चाहिँ जालो हाल्नुहुन्छ You're the one who can make me happy. How you know you're in love when you come for the sea. Because we are the team, it's finally better than परेछ
रातिमा पर्छ है माछा आज चाहिँ हाम्रो ब्याड लक भयो है पानी पनि पऱ्यो त्यो कारणले गर्दाखेरि माछा मिलाउनु परेन अलिअलि पऱ्यो जस्तो छ अझै मौसम चाहिँ त्यति राम्रो छैन पानी पनि सिमसिम पर्छ माछा आज के हो माछा है धेरै परे छैन तिनवटा परेछ यस पगेटा भन्छ होइन यसको नाम चाहिँ पगेटा ल हामी कहाँसम्म पुग्ने त यहीँसम्म कि माथि जाने कि पुलसम्म जाने भने पुलसम्म जाउँ होइन हेरौँ के हुन्छ माछा चाहिँ खासै परेको छैन अलिकति छ्याक चाहिँ गराउनु पऱ्यो छ्याकको लागि भने हामी माछा मार्ने तर्फ लाग्दैछ नि होइन पानी चाहिँ अलिअलि परेर चलेर अलिक जाडो लागिरहेको होइन बसेर चाहिँ म खाइ भने अहिले चाहिँ जालो अलि मिलेन जस्तो छ है जालै बगला जस्तो भइसक्यो अलि अप्ठ्यारो ठाउँमा हान्नुपर्छ त अहिले त्यो कारणले गर्दाखेरि यसलाई भन्छ ज्याक ठुलो माछालाई